You started this organization. जब job को pressure आयो नि तब मात्र उनीहरु त्यो कुराको लागि आए के लगभग सबैको families मा त्यस्तो हुन्छ. कलेज पढ्दाखेरि हामी त interest ले पढेकै कुरा थियो नि त. Welcome to yet another episode of Sunway Show. My name is Pramod Paudel. I'm the campus chief of Software-Ka College of IT and E-Commerce, and I'm the academic director of Sunway International Business School. Today, I have invited a very special guest, Miss Pratiksha Pandey, bubbly, gorgeous, and smart. Pratiksha, welcome to the show. Thanks, sir. A brief introduction about Pratiksha. Miss Pratiksha Pandey is co-founder of Women in STEM Nepal. STEM stands for Science, Technology, Engineering, and Mathematics. She completed Bachelor's in Electronic and Communication Engineering from NCIT College. She, along with her team, are conducting STEM programs for kids to develop the computational thinking, creativity from early age, and also they are conducting Hour of Code workshop where the girls can learn code with fun. So once again, Pratiksha, welcome to the show. Thank you so much for managing your time to come and speak to me. Thanks for the invitation. So, we'll start with the first question. Can you explain what women in STEM is briefly? Okay. Women in STEM Nepal is a social enterprise. And you did 2017 found with my team. And हाम्रो मेन एजेन्डा भनेको चाहिँ वुमेन स्टेम नेममै पनि छ. हाम्रो जुन स्टेम फिल्डमा फिमेल प्रेजेन्स एकदमै कम भएको भएर पनि यो फिल्डमा फिमेलहरुलाई कसरी लिएर आउन सकिन्छ भन्ने कारणले गर्दा हामीले हाम्रो मेन गोल चाहिँ ब्रिंगिङ मोर वुमेन इन स्टेम फिल्ड नै छ. अनि वी आर वर्किङ अन अहिले टु डिफरेन्ट प्रोजेक्ट. एउटा चाहिँ स्टेम फर किड्स भनेर छ जुन चाहिँ हाम्रो यो अब यो अर्ली एजदेखि नै अलिकति हाम्रो गाइडेन्स नपुगेको हुन्छ. स्कुल लेभलमा सानो उमेरमा हुँदादेखि नै इन्जिनियरिङ इज नट फर गर्ल्स भन्ने हाम्रो यो जुन सोच्ने तरिका छ नि, अनि गर्ल्सहरूले चाहिँ इन्जिनियरिङ गर्न अलिकति सक्दैन. दे आर गुड फर म्यानेजमेन्ट. त्यही भएर म्यानेजमेन्ट अथवा केयरिङको लागि पनि गर्ल्सहरूको नेचर नै अलिकति केयरिङ भएको भएर नर्सिङतिर जाँदा हुन्छ भन्ने मेन्टालिटीले गर्दा पनि मोस्ट अफ द गर्ल्सले चाहिँ सानै एजमा आफ्नो माइन्डसेट चेन्ज गर्ने हुन्छ. प्लस अब उनीहरूलाई यो कुरा चाहिँ अलिकति डिफिकल्ट हुन्छ. म्याथ्स भनेको अलिकति गाह्रो हुन्छ भन्ने वेमा पनि सोचेको हुन्छ. अनि त्यो माइन्डसेट चेन्ज गर्नको लागि हामी चाहिँ रुट कजमै गएर अर्ली एजदेखि नै उनीहरूलाई इन्टरेक्टिभ कोडिङ सेसन अनि रोबोटिक्स सेसन, डिजाइन थिङ्किङ सेसन भनेर तीनटा क्याटेगोरीमा ट्रेन गरिरहेको छौँ. अनि त्यसले गर्दाखेरि उनीहरूलाई सानै एजदेखि कोडिङमा इन्ट्रेस्ट हुनुको साथै क्रिटिकल थिङ्किङ, लजिक डेभलपमेन्टमा पनि हेल्प हुने गरेको छ. एन्ड अनदर प्रोजेक्ट इज आवर अफ कोड. आवर अफ कोड भनेको चाहिँ अब यो ग्लोबल इभेन्ट नै हो. वी आर अल्सो पार्ट अफ द्याट इभेन्ट. अनि यो चाहिँ अहिले हामीले अन्डर ग्रेजुएट गर्ल्सको लागि कलेज मेनली स्टेम पर्स्यु गरेको गर्ल्सहरूको लागि डिफ्रेन्ट टपिक्स लाइक अब वेब डेभलपमेन्ट अनि मोबाइल एप डेभलपमेन्ट अनि आर्टिफिसियल इन्टेलिजेन्स यस्तोलाई हाउ टु स्टार्ट यर करियर इन दिस थिङ्स भनेर बेसिक अनि सर्ट के अरे 2-3 अथवा इट गोज अन 5 to 6 आवर पर डे होइन, त्यो त्यसमा डिपेन्ड भएर अनि अब उनीहरूलाई कसरी यो फिल्डमा इन्ट्री गर्ने, कसरी आफ्नो करियर स्टार्ट गर्ने भनेर सानो आवर अफ कोड सेसन छ जसमा चाहिँ उनीहरूले दिनभरि बस्छन्, केही कुराहरू लर्न गर्छन्. लाइक अब सानो वेब पेज बिल्ड गर्न सक्छन्, सँगसँगै गेमहरू पनि डेभलप गरेको छन् अहिलेसम्मको वर्कसपमा. अहिलेको लागि स्टेमको प्रोजेक्ट यति नै छ. सो प्रतीक्षा, इन स्कुल girls, a lot of them are really good in science and mathematics and engineering and so on, technical subjects. But then as they grow, as they move to grade 10, grade 11, grade 12 and the bachelor's degree, their numbers continuously falls down. It declines drastically. So can you tell me what is the reason in your experience? के छ, किन हुन्छ त्यस्तो? जस्तो कतिजना चाहिँ इभन मेरो छोरी पनि इज भेरी इन्थुजियास्टिक अबाउट म्याथमेटिक्स एन्ड एडिसन एन्ड सब्सट्र्याक्सन एन्ड साइन्स एन्ड टेक्नोलोजी एन्ड अल द्याट. आई वुड लाइक द्याट टु बी कन्टिन्युड अन्टिल फर एभर. द्याट आई प्रिफर. बट देन अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ त्यो कन्टिन्यू भएको देखिँदैन प्राय, होइन? सो तिम्रो विचारमा चाहिँ किन त्यस्तो हुन्छ जस्तो लाग्छ? अब सानोमा चाहिँ हामीलाई जुन अब हामी 8th 9th सम्म चाहिँ एकदम एकदम इन्ट्रेस्टेड हुँदै जान्छौं जति ठुलो भयो अलिकति ग्रुपिङ पनि बन्दै जान्छ क्लासमा बोयज एन्ड गर्ल्स अनि बोयजहरुले चाहिँ आफ्नै वेमा यो कुरा पर्स्यु गर्छ गर्ल्सहरुको चाहिँ अनि अलि जति ठुलो चेन्ज हुँदै गयो गल्ली मेन्टालिटी आउँछ र अनि उनीहरुको फ्रेन्ड सर्कलमा पनि म त यो पढ्छु अनि तिमी चाहिँ किन यो पढ्छौ भन्ने टाइपको क्वेशन हुन्छ अनि कति फेजमा चाहिँ उनीहरुले आफुले आफुलाई एक्लै फिल गर्छ कि ला म मात्र हुने रहेछु अब कम्प्युटर इन्जिनियरिङ पढ्छु गरे म साथी हुँदैन होला भन्ने एउटा फियर पनि हुन्छ जस्तो लाग्छ हैन अनि सँगसँगै अब जुन अझै पनि त्यो जुन मान्छेको मानसिकता छ नि इन्जिनियरिङमा चाहिँ गर्ल्सहरुले राम्रो गर्न सक्दैनन् किनभने त्यहाँ अब धेरै हामी यो फिल्डमा धेरै आफुले फिमेलहरुले देख्न पनि सकिरहेको छैनौ नि त ओन्ली फ्यु फिमेल आर इन दिस फिल्ड हैन त्यो कारणले गर्दा पनि मेबी के रिस्क नै छ कि त्यो फिल्डमा जानको लागि म नसक्ने नै हो भन्ने त्यो अलिकति गाइडेन्स पनि नपुगेको जस्तो लाग्छ अनि करियर काउन्सलिङ पनि त्यो फेजमा राम्रोसँग हुँदैन अनि अलिकति क्राउडलाई फलो गर्ने एज पनि हुन्छ नि त सबै साथीहरु यो फिल्डमा गइराछ भने म पनि किन वाइ नट मी भन्ने भएर पनि कति जनाले चाहिँ आफ्नो इन्ट्रेस्टलाई छोडेर यो कुरातिर गएको जस्तो लाग्छ तिमीलाई प्रेशर आएको थियो इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङ नपढ्नको लागि ए सुरुमा चाहिँ म 10 क्लाससम्म हुँदाखेरि चाहिँ मलाई इन्जिनियरिङ पढ्ने भने मेरो चाहिँ पछिदेखि इन्जिनियरिङ बन्छु भन्ने सोच थिए त्यो बेलामा चाहिँ बाबु मम्मीले पनि अब जसरी मैले अघि भने इन्जिनियरिङ इज नट फर गर्ल्स भनेर त्यो फेजमा नाम तिमी मेडिकल नै पढ्यो भने अझ बेटर गर्न सक्छौ तिम्रो अब हस्पिटलमा जाने आउने काम हुन्छ तिमी बाहिर फिल्डमा जाने अनि अब मोस्टली इन्जिनियरिङ भन्नेबित्तिकै चाहिँ कम्प्युटर इन्जिनियरिङमा पनि नेपाली प्यारेन्ट्सले चाहिँ सिभिल इन्जिनियरिङ नै अब त्यो फिल्डमा जाने काम गर्ने भन्ने मेन्टालिटी पनि छ नि त तिमीलाई अप्ठ्यारो हुन्छ होला भन्ने कुराहरू चाहिँ मलाई घरमा भन्नुहुन्थ्यो तर बिस्तारै अब म 11 क्लासमा गएँ अनि मलाई बायो नै पढ्न भन्नुभयो अनि मैले ओके बाबु मम्मीले भन्नुभयो अनि बायो नै पढेँ के अनि मैले बायो चाहिँ एकदमै नराम्रो त्यो मलाई चाहिँ सक्छु जस्तो लागेन अनि मेरो बायोभन्दा म्याथ्समा राम्रो मार्क्स लाग्यो 11 क्लासमा सिमिलरली 12 मा पनि मैले बोथ लिएँ तर मेरो त्यो बोथमा बायोभन्दा फेरि एक्स्ट्रा म्याथमै मार्क्स राम्रो छ के त्यसपछि अब बाबु मम्मीले प्रेसराइज चाहिँ गर्नु भने उसले जे गर्छ नि त्यसमै कन्टिन्यू गर भनेर त्यसपछि चाहिँ मलाई कहिले पनि प्रेसराइज गर्नु भएन त्यो बेलासम्म चाहिँ अलिकति बाबु मम्मीको मेन्टालिटी मेडिकल फिल्ड चुज गरे हुन्थ्यो भन्ने चाहिँ थियो तिम्रो क्लासमा चाहिँ कतिजना गर्ल्स थियो इन्जिनियरिङमा ओन्ली 3 गर्ल्स ओके आउट अफ कतिजना स्टुडेन्ट्स 40 स्टुडेन्ट्स सो यु नो बीइङ अ माइनोरिटी इन द्याट पर्टिकुलर क्लास हाउ डिड यु फिल अन डेली क्लासेस एन्ड डेली एक्टिभिटीज अफ द of that institution how you know any difficulties that you faced or any discomfort that you faced or the feeling of you know being a minority and the feeling of a kind of हामी तीन जना मात्रै छौ हैन यो फिल्ड चाहिँ मैले गलत चुज गरेछु कि अथवा चाहिँ त्यस्तो you know did you feel like that त्यो कुरामा चाहिँ मैले सुरुमा जसरी अब हामीलाई इन्जिनियरिङमा थोरै गर्ल्स हुन्छ भनेर सुरुमै रेज गरेको हुन्छ नि घरमा पनि अब सुनिरहेको कुरा बाहिर पनि सुनिरहेको कुरा हुन्छ त्यो हुँदाखेरि मैले सुरुमै आफूलाई मेन्टली चाहिँ यसरी प्रिपेयर गरेको थिएँ किनभने इलेक्ट्रोनिक्समा चाहिँ एकदमै कम हुन्छ भन्ने पनि अझ बढी सुनेको थिएँ सिभिलमा भन्दा पनि हैन म एक्लै भए पनि म क्लासमा चुपचाप लागेर पढ्छु भन्ने मेन्टालिटी चाहिँ गराएर गर्थेँ हैन तर त्यो प्र्याक्टिकली पोसिबल छैन रहेछ भन्ने कुरा चाहिँ पछि थाहा भयो गएँ मैले तीनजनालाई देखेँ हैन म खुसी पनि भएँ त्यो बेलामा तर कुनै कुनै फेजमा चाहिँ हामी टिममा धेरै भएको भए अलिकति अब सजिलो हुन्थ्यो कि अनि एकजनालाई अलिकति डिस्कम्फर्ट हुँदा पनि हामीले ला मेबी कुनै कारण हामी गर्ल्स भएर पनि हो कि जस्तो चाहिँ कुनै कुनै सर्टेन फेजमा चाहिँ अब लाइक प्रोजेक्टहरू गर्ने बेलामा चाहिँ मलाई मोस्टली फिल हुन्थ्यो कि हामी गर्ल्स भएर यो कुरामा अलिकति अप्ठ्यारो भयो कि भन्ने तर क्लासको इन्भाइरोमेन्ट पनि त्यस्तो राम्रै थियो पछि त सबैजना बिस्तारै बिस्तारै टिममा काम गर्न सिकेर अप्ठ्यारो भएन सुरु सुरुमा चाहिँ अलिकति गाह्रो भएको थियो अब त्यो जुन प्रोजेक्टहरु गर्दाखेरि चाहिँ तिम्रो तीनजनालाई गर्ल्सलाई मात्र छुट्टै टिम बनाइदिन्थ्यो कि यु एक्चुअली मिक्स्ड अप विथ द बॉयज एन्ड फर्मड अ ग्रुप हामी चाहिँ सुरुमा माइनर प्रोजेक्ट गर्दाखेरि वी आर 3 गर्ल्स अनि एकजना केटा तर पछि मेजर प्रोजेक्ट गर्दाखेरि चाहिँ हामी तीनजना मात्र थियौं गर्ल्सहरुको टिम मात्र थियो वाज दैट डेलिबरेट कि तिमी यु प्रिफर्ड कि तीनजना मात्रै होस् भनेर यसरी टिम फर्म सबैजना आफ्नो टिम बनिसकेको थियो हैन अनि त्यो अब हामी ल ठिकै छ नि त अनि सबैको ग्रुप बनिसकेछ हामी तीनजना नै गरेर गरौँ भन्यौँ तर हामीलाई जुन हेल्पहरू चाहिन्छ नि अब आफ्नो टिमबाट नसकिने त्यो हेल्पमा चाहिँ हामीले क्लासबाट जहिले पनि सपोर्ट अरू ग्रुपहरूले हामीलाई सपोर्ट गर्ने गर्थ्यो त्यस्तो अब उनीहरूले छुट्याएर हामी तीनजना मात्र बस्छौँ भनेर चाहिँ भएन जुन सपोर्ट चाहिन्थ्यो त्यो चाहिँ हामी मिलेर नै गर्थ्यौँ So Pratiksha, girls at your age nowadays, you know, they kind of do a lot of fashion and they are involved in a lot of parties and you know, early generation junts. त्यो सबै कुरा त सायद तिमीले पनि अलिअलि गरेकै होला obviously हैन तर धेरै जसो चाहिँ त्यही कुरामा बढी इन्डल्ज भएको देखिन्छ र तिमी चाहिँ त्यो कुरा सबै कुरालाई चाहिँ you know अलिअलि मात्रै गरेर you started this organization what was the motivation why did you do this main motivation भन्दा पनि किनभने you could see होला तिम्रो साथीहरु they are having fun and going to different places going to trekking having parties wearing dresses you know posting pictures on Instagrams and all that and obviously as a girl you'd also like to do that so कस्तो feel भयो you know कस्तो feel भयो त्यो बेलामा I mean you know अब त्यो मेरो चाहिँ प्रायोरिटी नै यतातिर नै मुभ भयो नि त त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कुरामा अलिकति इम्पोर्टेन्स पनि अलिकति कम नै भयो किन प्रायोरिटी अब कुनलाई बढी दिने भनेर मैले फोकस गर्दाखेरि अब मेरो त्यो त्यसको मतलब मेरो लाइफ बोरिङ नै त छैन नि त मैले त्यो कुराको लागि टाइम पनि म्यानेज गर्छु तर जसरी हजुरले भन्नुभयो नि सबैजनाले जसरी चाहिँ अलिकति कम गर्छ होला तर मसँग थोरै रेस्पोन्सिबिलिटी पनि छ तर मैले त्यो पार्ट अफ त्यो वाला पार्ट पनि कुनै न कुनै वेमा इन्जोय गरिरहेछु नै जस्तो लाग्छ त्यस्तो अब यो गरिरहेछु मतलब म अनि एउटै कुरामा मात्र फोकस भएर नभएर अब आफुलाई कुन कसरी प्रायोरिटीमा राख्ने यो पनि आफ्नो ठाउँमा छ प्लस मैले मेरो लाइफलाई कसरी फन अलिकति रमाइलो पारामा लाने त्यो गर्नको लागि पनि छुट्टै नै अलिकति छ जस्तो लाग्छ त्यस्तो बोरिङ नै चाहिँ छैन ओके लेट्स टक अ लिटल बिट अबाउट the thing that you do in women's STEM a particular aspect called Hour of Code can you explain to our viewers what Hour of Code is त्यसमा चाहिँ अब जुन अहिले हाम्रो जुन needed टपिक्सहरु छ नि लाइक अब कसैले भर्खर करियर स्टार्ट गर्नको लागि अब कहाँबाट सुरु गर्ने भन्ने त हुन्छ नि अब मलाई भर्खर कोडिङ चाहिँ आउँदैन मलाई अब वेब डेभलपमेन्ट डेभलप गरौँ भन्ने त सब सोचिरहेको हुन्छ तर त्यो कहाँदेखि स्टार्ट गर्ने भनेर त कसैले टु स्टार्ट भनेर त भर्खर बिगिनरहरूलाई त थाहा हुँदैन नि त उनीहरू त्यहाँ आउँछ हामीले स्टार्टिङमा चाहिँ अब त्यो कुराको बारेमा थोरै एक्सप्लेनेसन हुन्छ अनि त्यसपछि सफ्टवेयर इन्स्टल गरेर बेसिक लेभलदेखि उनीहरूलाई अब कसरी यो फिल्डमा आउने र कसरी यो वेमा काम गर्ने भनेर सुरुमा त्यसरी सिकाइन्छ उनीहरू आउँछन् अनि क्लास के अरे त्यो सेसन मा बसेपछि त्यही अनुसार को डेभलप अब ट्रेनरले मेन्टरले गराए अनुसार डेभलप गर्दै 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 जान्छ अनि त्यो क्लासले चाहिँ अब हाउ टु स्टार्ट प्लस अनि मेन यसको फोकस भनेकै नै अब इन्ट्रेस्ट कसरी जगाउने सर्टेन आवरमा त हामीले एउटा धेरै प्रोजेक्ट नै त गर्न सक्दैनौँ नि त तर कुन वेमा तिमीले आफ्नो करियर स्टार्ट गर्न सक्छौ भनेर एउटा मेन गेटवे चाहिँ आवर अफ कोड भनेपछि बच्चाहरुको लागि हो हैन हैन यो अन्डरग्रेजुएटकै लागि छ अन्डरग्रेजुएटको लागि उनीहरुलाई चाहिँ त्यो कोडिङमा इन्ट्रेस्ट जगाउनको लागि चाहिँ एउटा तिमीले एउटा beginner level coding and then when they are used to with the beginner level in that hour in that particular hour they might be interested in pursuing their career in technology or coding or programming is that the purpose अनि प्लस अनि तिनीहरुले चाहिँ त्यो सर्टेन आवरमा पनि के सर्टेन डेमोहरु डेभलप गरेको हुन्छ लास्ट टाइम हाम्रो भएको चाहिँ वुमेन डेटा कन्फरेन्समा थियो उनीहरु आएर एउटा टिकटक गेम डेभलप गर्यो र त्यो टिकटक गेम डेभलप चाहिँ त्यहाँ भएको पछि कन्फरेन्समा उनीहरुले एक्सप्लेन गर्न सके कि अब आएर सिकेर अनि कन्सेप्टहरु युज गरेर प्लस त्यसलाई प्रेजेन्ट गर्न सक्ने पनि भयो त्यसले गर्दा अब एउटा सिम्पल गेमबाट उनीहरु करियर चाहिँ स्टार्ट भयो नि अब फर्दर चाहिँ उनीहरुले आफै पनि सर्च गरेर अथवा कुनै हामीसँगै मेन्टरशिप further त्यो कुरालाई चाहिँ कन्टिन्यु गर्न सक्छ So you know when we picture a scientist and a highly technical person generally a male figure comes up and there are plenty of examples you know in the market everywhere So यसमा चाहिँ प्रतीक्षा why do you think that is the case I mean in general obviously अब तिमी त्यो लेभलमा त्यो एक्सपिरियन्समा अहिले छैन होला त्यही पनि as a youth point of view किन त्यस्तो हुन्छ होला The surgeon entered the room and the surgeon operated and the students automatically you know assumed that the surgeon would be he she पनि त हुन सक्छ नि त हैन तर सबै क्लासमा चाहिँ 48 जनाको क्लास हो 48 जनाले नै ही भन्यो and that was deliberate के त्यो चाहिँ एक्सपेरिमेन्टरले चाहिँ डेलिबरेट नै गरेको थियो त्यो के भन्दो रहेछ त भनेर तर सर्जन त केटी पनि त हुन सक्थ्यो नि त हैन सो त्यो मैले त्यो भन्न खोजेँ ओके सो यु नो तिम्रो विचारमा चाहिँ किन त्यस्तो हुन्छ I mean, I'm not looking for like them fancy answers and you know pura facts, but deep down in from your heart, why do you think is the case? Is it because of the awareness ko kami ho ki पहिला देखि नै चाहिँ male dominant society मा हामी बसेर so तिम्रो विचारमा as a youth हैन अब हामी how do you feel about this and what can you do or people like yourself do to change this perception? सुरुमा चाहिँ अब यो हाम्रो जुन मानसिकताले हामी विकास भएको हुन्छ नि ग्रो भएको हुन्छ नि त्यो नै अब साइन्टिस्ट यो भन्ने बित्तिकै केटा नै हुन्छ केटा भनेको गिक केटी भनेको चाहिँ अलिकति पढ्नमा ठिकै ठिकै उनीहरुलाई हाउसहोल्डतिर फोकस गर्नुपर्छ भन्ने पुरानै कन्सेप्ट छ नि त्यो कारणले गर्दा पनि अब केरे साइन्टिस्ट कम्प्युटर नट ओन्ली इन्जिनियर भन्ने बित्तिकै नि हामी सिधै केटा मात्र हुन्छ अब यो त केटीको लागि गर्ने काम इभन सिनियर डाक्टर्स अनि डाक्टर्स क्यान अहिलेको अजम्पसन के छ भने डाक्टर्स भनेको केटा नै हुन सक्छ केटी नै हुन सक्छ वी अल प्रिटी मच एक्सेप्टेड बट देन व्हेन यु थिंक अबाउट अ सिनियर डाक्टर राइट हेड अफ द डिपार्टमेन्ट ओर सर्जन ओर ब्रेन सर्जन त्यो त्यो भन्ने बित्तिकै चाहिँ हाम्रो इमेजमा चाहिँ हाम्रो माइन्डमा के आउँछ भने त्यो केटै आउँछ के हैन So that's the thing I'm talking about. So youth like yourself, अब यसलाई चाहिँ कसरी तिमीहरुले चाहिँ you know यसमा चाहिँ awareness को लागि contribute गर्न सक्छौ जस्तो लाग्छ? Awareness को लागि like अब जो women यो field मा बसेर काम गरिरहेछ नि अनि उहाँहरु पनि अलिकति अगाडि आएर we are also here भनेर present पनि गराइदिनु पर्यो के अनि त्यो अब फिमेलहरु पनि छ भन्ने भएपछि बिस्तारै बिस्तारै माइन्डसेट त चेन्ज हुन्छ नि त अब हामीले पहिलेदेखि देखेको भनेकै जुन फिल्ड मा पनि मेल नै हुन्छ नि म्यानेजमेन्ट फिल्ड देखि लिएर एभ्री ठाउँमा अब कति अझै पनि मान्छेहरुले त्यहाँ त ठुलो पोस्टमा फिमेल रहेछ भने त्यहाँ त लेडिज पो हुँदो रहेछ भन्ने सोच अझै पनि छ नि त त्यसको लागि जो महिला यो फिल्डमा हुनुहुन्छ नि उहाँहरु पनि आएर अलिकति अगाडि आएर हामी पनि छम टाइपले अलिकति अवेयर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अब यसको एउटा एक्जाम्पल लिदाखेरि चाहिँ 10 वर्ष अगाडि 15 वर्ष अगाडि काठमाडौँमा कसैले महिलाले चाहिँ गाडी चलाएको देख्यो भने देयर वुड बीन अ डबल टेक फेरि हेर्ने थियो काठमाडौँमा तर नाउ इट इज नर्मलाइज्ड अब मान्छेलाई चाहिँ कसैले चाहिँ केटीहरुले गाडी चलाएको देख्दाखेरि कस त्यो नर्मल भयो हैन इट टुक 10 to 15 years हैन अब यसै गरेर डु यु थिंक दैट दिस इज आल्सो गोइङ टु चेन्ज इन द नेक्स्ट 5 to 10 years त्यो अब 5 years मा नै पहिला अब क्लासरुम मा कति थोरै गर्ल्स हुन्थ्यो भने अहिले हामीले मैले स्टेम को कुरा गरेको चाहिँ अहिले त्यसको रेशियो बिस्तारै बिस्तारै बढिरहेछ सिमिलरली अब जो वुमेनहरुले अनि उनीहरुले देखिसकेछ नि त वुमेन अल्सो क्यान डु दिस टाइप अफ सब्जेक्ट भनेर देखिसकेछ नि त्यो कारणले गर्दा आउने भावी जेनेरेसनहरु पनि यो कुरालाई पछ्याउँदै गइरहेको छ नि त त्यसले गर्दा अब बिस्तारै बिस्तारै चाहिँ यो कुरामा चेन्जेस आउँछ जस्तो लाग्छ एउटा आर्गुमेन्ट कस्तो छ भन्दाखेरि चाहिँ केटीहरुलाई चाहिँ सानैदेखि when they are 5 6 7 8 years old उनीहरुलाई कसरी बस्ने कसरी उठ्ने मान्छे आउँदा के गर्ने ड्रेस कसरी लगाउने आफ्नो हेयर स्टाइल कसरी राख्ने हैन कोही आउँदाखेरि प्रेजेन्ट कसरी हुने हैन अनि कस्तो काम गर्ने कस्तो काम नगर्ने भनेर सुरुदेखि नै चाहिँ हाम्रो फ्यामिलीबाट नै एउटा चाहिँ प्रेस्क्राइब्ड रोल जस्तो दिएको हुन्छ लगभग सबैको फ्यामिलीजमा त्यस्तो हुन्छ र त्यो त्यो आर्गुमेन्ट जुन मैले कुरा गर्दै छु अनि केटीहरुलाई फिमेल्सहरुलाई चाहिँ त्यो मेन्टेन गर्दा गर्दै उनीहरुको चाहिँ मेन्टल एनर्जीज हुन्छ नि त्यो मेन्टेन गर्दा गर्दै उनीहरुको चाहिँ पार्ट अफ द मेन्टल एनर्जी इज एक्सपेन्डेड डुइङ अल दैट हैन अनि अनि त्यस कारणले गर्दाखेरि पनि बिकज दे आर सो मच कन्सन्ट्रेटेड अन देयर लुक्स अन देयर ड्रेस अन द वे दे बिहेभ यु नो द वे दे यु नो दे अप्रोच समवन you know right way so called right way and wrong way right so you are so conscious most of the women they are so conscious about this all the time हामी केटाहरुलाई त्यस consciousness खासै हुँदैन क्रिएटिभ कुराहरु हो त्यहाँ चाहिँ कम भइराछ what do you think of this हो यो is it true यो ट्रु नै हो अनि हजुरले भन्नु क्रममा जो एड गर्छ अब त्यो जुन वेमा ग्रो भएको हुन्छ नि अब बच्चा बेलामा गर्ल्स र बोइजमै पनि हाम्रो खेलाउनमा पनि फरक हुन्छ हामी चाहिँ बार्बी डलहरु त्यो खेलेर हुर्केको हुन्छ भने केटाहरुको चाहिँ बच्चादेखि अब त्यो रेसवाला गेम है कारहरु त्यसरी हुन्छ कि त्यो वेमा पनि हामीले अब सानैदेखि त्यो गल्ली अब अलिकति राम्री मेकअप भएको हुनुपर्छ भन्ने मेन्टालिटी चाहिँ छ त्यो कारणले गर्दा टोटली हाम्रो त्यो कारणले गर्दा यो कार्यमा फोकस हुन नपाएको चाहिँ भन्न मिल्दैन हैन किन भन्दा पार्टली मैले भनेको टोटली भनेको छैन के तिम्रो मेन्टल एनर्जी Jun Kurachi Timle, you could have focused on something else. You could have focused on the technology, on the creative thing. Tio Kurachi, Tio Kurama, Jun Agrimoli, it is my use by Raza. To use by currently, you are not actually giving 100% on a certain activity because you are also conscious about the way you look and the way you present yourself and way you behave in parties and all that. As a girl, to some extent, 100%. I know that I'm conscious girls time spent boys and games spend choice matter different हो जस्तो लाग्छ के टाइम चाहिँ हामीले इक्वली नै डिफरेंट कुरामा चाहिँ इन्भेस्ट गरिराछौं तर साइडमा हाम्रो एजुकेसन अनि हाम्रो रेस्पोन्सिबिलिटी त आफ्नो लागि सेम नै छ नि त चोइसेस मात्र डिफरेंट हो के जस्तो लाग्छ ओके जस्तो अफिस फर एक्जाम्पल यु गो टु द अफिस अनि अफिसमा जाँदाखेरि चाहिँ यु नो जति मलाई म तयार हुन टाइम लाग्छ त्यति सायद तिमीलाई त्यो भन्दा बढी टाइम लाग्ला मोस्ट लाइकली आई एम सेइङ दिस बिकज आई एम रिलेटिङ दिस टु माय वाइफ हैन So when she prepares herself, she takes quite a long time. Mirror is ekdam simple. So I put the clothes on and very simple, 5-10 minutes. Tillai garda kheri pani tyaha pani ta kehi na kehi ta loss ta bhayo. Maybe half an hour jati lagyo hola. Half an hour ma ta tyo bhayo. So is it because tyo office ko mancheharule pani they expect you to look good? Right, look good in the sense that you put your makeup on and the girly thing. Expectation. Is it because you want to do it yourself? We want to do it for ourselves. Maybe I'm naturally organized. I'm matter गर्छ नि त त्यो हामी कसलाई देखाउन मेरो एम्प्लॉयहरुले यस्तो एक्सपेक्ट गरेर हुन्छ म राम्री बनेर जानु पर्छ भन्ने भन्दा पनि आफ्नै चोइस र अनि आफ्नै कम्फर्टेबल को लागि हामीले गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ म आई रियली लभ टु ऑर्गेनाइज प्रोग्राम्स इन्भॉल्भिङ गर्ल्स ओन्ली समटाइम्स बट देन इट्स भेरी डिफिकल्ट बिकज अफ द थिंग्स आई जस्ट सेड के छ त यसमा तिम्रो भन्नु के छ त्यो मैले यसको अगाडि एउटा एक्सपिरियन्स सेयर गर्छु मेरो हामीले जुन बेला आवर अफ कोड फर्स्ट टाइम अर्गनाइज गरेको थियो नि त्यो बेलामा हामी फाइनल इयरको स्ट्रेट हामी कलेजको थियौँ के अनि फाइनल इयरमा हुँदाखेरि त्यो बेलामा हामीले बहिनीहरूलाई अब स्पेसली फर गर्ल्स नै थियो नि त बहिनीहरू आऊ भनेर क्लासमा चाहिँ त्यो सबै इभेन्टहरु शेयर भइसके थियो कलेजमा अब लास्टमा आउने बेलामा चाहिँ आइदैन के अनि हामी चाहिँ क्लासरुममै गएर उनीहरुलाई बोलाएर आउनु पर्यो के यसरी आउ आउ भन्ने सिमिलर केस हजुरको पनि भयो हैन अब यो चाहिँ नट मैले यसमा चाहिँ अलिकति जेन्डर भन्दा पनि सबै कुराहरु लिएर चाहिँ जुन फर्स्ट इयर सेकेन्ड इयरमा सेकेन्ड सेमिस्टर यस्तैमा हुन्छ नि हामीले त्यो बेलामा चाहिँ इन्ट्रेस्ट भेटिदैन के किन भन्दा अब मलाई पढ्नु छ गर्नु छ भन्ने कसैले पनि बुझेको हुँदैन तर त्यही अलिकति गर्ल्सको रेसियो त पछि पनि कम हुन्छ तर उनीहरु अलिकति 6-7 सेमिस्टरमा गएपछि जुन बेला जबको लागि हुन्छ नि अब त्यो बेलामा चाहिँ आफुलाई जबको लागि रेडी गर्नुपर्छ भने त्यो बेलामा चाहिँ उनीहरु अलिकति इन्ट्रेस्ट शो गर्छ मेबी अलिकति यो पढेर के हुन्छ भनेर हामीले सुरुमै करियर गाइडेन्स राम्रोसँग नपाएर पनि हो कि जब जबको प्रेसर आयो नि तब मात्र उनीहरु त्यो कुराको लागि आयो के अपर्चुनिटी त उनीहरुलाई सुरुदेखि नै हामीले दिइराको छौं नि त तर त्यो उनीहरुले ग्र्याब गर्न खोज्दैन मेबी अब तिमी सुरुदेखि नै यो कुराको लागि यसरी रेडी हुनुपर्छ तिम्रो सब्जेक्ट यो हो र तिम्रो जबको लागि यो कुराहरु चाहिन्छ भनेर उनीहरुलाई प्र्याक्टिकली स्ट्रङ बनाउनको लागि मेबी हामीले त्यो वेमा करियर गाइडेन्स उनीहरुले नपाएर पनि हो कि त्यस्तो त्यसमा चाहिँ जेन्डरको फ्याक्टर भन्दा पनि यसमा मैले दुईटै जेन्डरलाई नै चाहिँ त्यो प्रब्लम देखेँ जस्तो लेट मी इन्टरप्ट यु जस्तो मेरो गर्ल स्टुडेन्ट्सहरु जुन दुईटा इन्स्टिट्युसन सन्वे कलेजमा र अर्को कलेजमा पनि उनीहरुको चाहिँ कस्तो छ भने मैले उनीहरुसँग कुरा गर्दाखेरि दे डोन्ट साउन्ड भेरी एम्बिशियस राइट केटाहरुसँग कुरा गर्छ म यस्तो गर्छु म ग्रेजुएट भएपछि यो गर्छु त्यो गर्छु आई विल डेभलप दिस एप I'll make money, I'll employ people, or I'll find a job in a very high-flying organizations and all that. This is my plan. So when I talk to girls, they don't really have सबैजना भन्दिनँ म मोस्टली लार्जली बाइ एन्ड लार्ज सो दे डोन्ट ह्याभ एनी प्लान्स आई मिन दे डोन्ट ह्याभ एनी पर्टिकुलर एम्बिसन्स सर पढ्ने हो ग्रेजुएट भऊ अनि त्यसपछि मेबी अब आई डोन्ट नो एउटा जब गर्नु पर्ला and then let's see what happens you know life goes on अब कस्तो हुन्छ के हुन्छ and they are kind of unsure about you know what's going to happen in the future they have not set any particular goals for themselves right so किन त्यस्तो हुन्छ होला maybe they are not interested जुन कुरा पर्स्यु गरेर चाहिँ त्यो कुरामा इन्ट्रेस्ट नभएर पढ्दिन गर्दिन मात्र भन्ने पनि भएको हुन सक्छ के अलिकति अब हामीले पनि हाम्रो सर्कलको कुराहरु चाहिँ कलेज पढ्दाखेरि हामीले त अब इन्ट्रेस्टले पढेकै कुरा थियो नि त अब मैले केही गर्नुपर्छ मैले लर्न गर्नुपर्छ अनि हामी बाहिर इन्स्टिट्युटमा गएर भने पनि लर्न गर्छन् के गर्ल्स नै थियो नि त हाम्रो ग्रुप सबैजना अलमोस्ट बाहिरै गएर लर्न गरे के त्यो अब अलिकति एम्बिशियस नहुनुको रिजन तिनीहरु त्यो कुरामा इन्ट्रेस्ट नभएर अनि मेरो लागि हैन भन्ने जुन वैमनहरुले मलाई चाहिँ त्यो कुराको लागि चाहिँ रुटमै गएर प्रब्लम भेट्छ के अब अनि जब आईटी भनेको त जब हाम्रो त्यो जति कलेजमा पर्छ नि त्यो भन्दा पनि प्र्याक्टिकल स्किल हामी कति गेन गर्छ त्यसमा डिपेन्ड हुन्छ नि त त्यो कुरामा उनीहरु फोकस नभएर आईटी पढ्दैन जब जति पनि पाउँछ रे अनि तर त्यसको लागि आफू कतिको क्वालिफाइड हुनुपर्छ भन्ने अवेयर नभएर पनि हो कि जस्तो लाग्छ अब तिम्रो अर्गनाइजेसन जुन women in STEM छ त्यसले चाहिँ गर्ल्सहरुलाई चाहिँ टेक्नोलोजीमा करियर सिक गर्नको लागि के गर्छ र के गर्ने प्लान छ फ्युचरमा अहिलेसम्मको त अब एउटा रुटकै लागि काम गरिरहेछ प्लस एउटा इन्ट्री गर्ने उनीहरुलाई कसरी स्टार्ट गर्ने भनेर टेकको लागि व्हाट्स योर फ्युचर भिजन फर दिस कम्पनी भनौं अथवा दिस अर्गनाइजेसन अब यो जसरी हुन्छ धेरै मेन भनेको कसरी धेरै गर्ल्सहरुलाई रिच गर्न सक्छ प्लस अनि अहिले जसरी जुन वेमा सर्ट टर्म कोर्सेसहरु मात्र छ नि ग्रेजुएट गर्ल्सको लागि त्यही कुरालाई हामीले लङ टर्ममा ल्याएर उनीलाई मेन्टर गरेर एउटा सर्टेन स्किल जेनेरेट गरेर उनीलाई कुनै सफ्टवेयर कम्पनीसँग टाई अप गर्ने चाहिँ हाम्रो प्लान छ अनि प्लस अनि यो जुन अर्ली एजवाला छ नि त्यो पनि हामी अहिले सर्टेन ठाउँसम्म मात्र सीमित छौँ नि त त्यो कुरालाई पनि अब कसरी ब्रोड बनाउन सकिन्छ भन्ने चाहिँ अब हाम्रो फर्दर प्लान चाहिँ हाउ टु रिच मोर पिपल नै छ ओके सो प्रतीक्षा सिन्स यु कम्प्लिटेड यो इन्जिनियरिङ इन कम्प्युटर इज इट इलेक्ट्रोनिक्स एन्ड computer engineering is it? Communication sorry electronics and communications so what's your plan for your further studies are you going to continue the tech education at the master's level or are you considering other discipline as well यो कुरामा चाहिँ अहिलेसम्म म अलिकति सोचिँदै राख्छु भन्दा हुन्छ किनभने जुन कुरा मैले टेक्निकली ब्याचलरमा जति कुरा लर्न गरेँ प्लस अनि मैले यो काम गर्दाखेरि जति कुरा लर्न गरेँ नि मेबी अब त्यो अलिकति त्यही कुरा रिपिट हुन्छ कि हुँदैन भन्ने सोचेर प्लस अनि जुन मेरो एन्टरप्रेन्योरशिप फिल्ड पनि बिलोङ गर्छु नि त म अब त्यो कुरालाई पनि कसरी अगाडि लान सकिन्छ विथ टेक्नोलोजी अब त्यो कुरामा चाहिँ मेबी अलिकति कन्फ्युजन नै छ है अब यो चाहिँ अलिकति टाइम लिएर सोचेर नै डिसिजन लिनुपर्ने कुरा सो मेरो विचारमा चाहिँ सेन्स अब तिमीले यो युल बी लिडिङ एन अर्गनाइजेसन सो बिजनेस पढ्दाखेरि एमबिए गर्दाखेरि चाहिँ मेरो तिम्रो लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ र सनवे कलेजमा पनि तिम्रो जस्तै प्रोफेसनल्सहरूको लागि चाहिँ हामीले एमबिए त्यहाँ रन गर्छौं इट्स ओन्ली इन द मर्निङ्स र त्यो प्रोफेसनलहरु दिउँसो आफ्नो कम्पनी चलाउन पनि सक्छन् र अथवा कुनै जब पनि गर्न सक्छन् त्यस्तो मलाई लाग्छ बट देन अफ कोर्स सबै मान्छेहरुको चाहिँ आफ्नो आफ्नो चोइस हुन्छ हैन त्यो चाहिँ एज एन एकाडेमिशियन एज अ डाइरेक्टर अफ टु इन्स्टिट्युसन एजुकेसन इन्स्टिट्युसन्स मलाई चाहिँ त्यस्तो लाग्छ र कोही त्यस्तो प्रोफेसनलहरु हुनुहुन्छ भनेदेखि चाहिँ सनवे इन्टरनेशनल बिजनेस स्कुलले चाहिँ प्रोफेसनल्सहरुको लागि एमबिए इजिली अवेलेबल हुने गरी चाहिँ प्रबन्ध मिलाएको छ र यो चाहिँ मर्निङमा मात्रै हुन्छ र सबै कुराहरु चाहिँ एकदमै फ्लेक्सिबल तरिकाले चाहिँ एमबिए त्यहाँ पढाइ हुन्छ Okay, we've come towards the end of this show. Pratiksha, do you want to say anything to, you know, women, girls like yourself to pursue a career in technology? Anything, motivational thing? Kei bhanna mostly 12 students target career confused STEM field without experience trust I can do more. This is my interest. Opportunity Thank you, Pratiksha. So, as a podcast, Women in STEM Matthew, Pratiksha Pandey sanga hamile lamo kuragani garyau. I think it was very fruitful. Thank you, Pratiksha. र यसको चाहिँ कन्क्लुजन के मेरो रह्यो भन्दाखेरि चाहिँ वुमेन हरुको लागि गर्ल्स हरुको लागि टेक्नोलोजीमा राम्रो करियर छ र गर्ल्स हुँदैमा वुमेन हुँदैमा केटीहरुको एउटा चाहिँ त्यो स्टेरियोटाइपिङ समाजमा हुँदा हुँदै पनि फिमेल्स हरुले राम्रो अपर्चुनिटी इन्फर्मेसन टेक्नोलोजीमा इन्जिनियरिङमा म्याथमेटिक्समा पाउन सक्छन् र अहिले नेपाल सरकारले पनि केटीहरुको लागि फिमेल पपुलेसनहरुको लागि फिमेल्सहरु महिलाहरुको लागि चाहिँ कोटाहरु पनि छुटाएको छ र इवन सरकारी निकायहरुमा पनि महिलाहरुको टेक्नोलोजी कोटाहरु अहिले छुटिएको छ र त्यसमा कम्पिटिसन पनि अरु केटाहरुको भन्दा अरूहरुको भन्दा कम्पिटिसन लो छ र केटीहरुको लागि चाहिँ यो ठूलो अपर्चुनिटी छ र यसको लागि चाहिँ हाम्रो दुईटा कलेज स्पेशली सनवे इन्टरनेशनल बिजनेस स्कूल मा हामीले बैचलर्स इन कम्प्युटर साइन्स रन गर्छौं र त्यसमा स्पेशल स्कलरशिप हामीले फिमेल स्टुडेन्ट्स हरुको लागि राखेको पनि छौं सो तपाईहरु 12 कक्षा सायद 12 कक्षाको विद्यार्थीहरुको एक्जाम अब आउँदै छ सकिन लाग्दै छ तपाईहरु प्लिज भिजिट गर्नु होला र आईटी को करियर को बारेमा चाहिँ कलेजमा बुझ्नु होला र तपाईले मलाई पर्सनली भेट्न चाहनुहुन्छ भने यु आर मोर देन वेलकम थ्यांक यू सो मच